नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म मदन खाती। म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। महाकवि देवकोटाको जन्म जयन्ती पनि आजै। कसैले चाहँदैमा एमालेलाई सिद्ध्याउन नसक्ने एमाले अध्यक्ष ओलीको भनाई। नेपाललाई कुरुक्षेत्र बनाउने सपना नदेख्न प्रचण्डलाई आग्रह। माओवादीबाट सहभागी मन्त्रीहरूले जनताको पक्षमा काम नगरे तुरुन्तै कारबाही गरिने अध्यक्ष दाहालको भनाई। माओवादी बलियो नभए देश खतरामा पर्ने दावी। विश्वका 40 भन्दा बढी राष्ट्रद्वारा कोइलाको प्रयोग रोक्ने प्रतिबद्धता व्यक्त। सन् 2040 सम्ममा कोइला आधारित ऊर्जाको प्रयोग अन्त्य गरिने। र शहीद स्मारक ए डिभिजन लिगका लागि क्लबहरू तयारीमा व्यस्त। लिगमा 14 क्लबले प्रतिस्पर्धा गर्ने। जनता समाचारमा अब पूरा समाचार। आज यमपञ्चकको दोस्रो दिन नेपालीहरूको दोस्रो महान पर्व तिहार अन्तर्गत लक्ष्मी पूजा बडो हर्षोल्लासका साथ मनाइँदैछ। हरियो गोबर, रातो माटो, कमेरोले आफ्नो घर आँगन लिपि धनकी देवी लक्ष्मीको पूजा गर्ने परम्परा रहेको छ। हरेक वर्ष कार्तिक औँसीका दिन यो पर्व मनाइन्छ। हरेकको घरमा लक्ष्मी माताको पूजा गरी घरभरि दियो र झिलिमिली बत्ती बाली फुलहरूले घर सजाउने गरिन्छ। यस रातलाई सुख रात्रि पनि भनिन्छ। आजको दिन विशेष गरी देउसी भैलो खेल्ने, पटका पड्काउने गर्दछन्। माता लक्ष्मीलाई प्रसन्न बनाउनका लागि रातभर जागराम बसी लक्ष्मीको पूजा आराधना गर्ने गरिन्छ। त्यस्तै आजकै दिन 1966 कार्तिक 27 गते काठमाडौँको दिल्ली बजारमा नेपाली साहित्यकाशका नक्षत्र महाकवि लक्ष्मी प्रसाद देवकोटाको जन्म भएको थियो। उनको जन्म लक्ष्मी पूजाको दिन भएको हुँदा लक्ष्मीको प्रसादको रूपमा उनको नाम पनि लक्ष्मी प्रसाद देवकोटा रहन गयो। 9वटा भाषाको ज्ञान भएका देवकोटा निकै तीक्ष्ण बुद्धिका थिए। उनले नेपाली साहित्य क्षेत्रमा कथा, कविता, नाटक, निबन्ध गरी विभिन्न विधामा आफ्नो कलम चलाएका छन्। उनको प्रख्यात कृतिहरू सुलोचना, मुनामदन, पागल मध्ये मुनामदन प्रसिद्ध रहेका छन्। खण्डकाव्य मुनामदनमा रहेको मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भन्ने वाक्यले नेपाली समाजमा रहेको जातीय विभेद देखाएको छ। लामो समय होइन, छोटो समय पनि नेपाली समाजलाई परिवर्तन गर्ने एउटा सम्भागको रूपमा र यति उत्कृष्ट कृतिहरू उहाँले दिनुभयो कि यो समाजलाई युगौँ युगसम्म काम लाग्ने, आजको समाजलाई काम लाग्ने, भोलिलाई काम लाग्ने भन्ने उहाँको साहित्य छैन। उहाँको रचनाहरू चाहिँ यो सार्वभौम छन्। जहाँ लगेर हेरे पनि ती रचनाले केही न केही सन्देश दिन्छन्। त्यसैले देवकोटालाई मैले चिन्दा कहीँ वास्तवमा समाज परिवर्तनको सम्भाग। उनी जन्मदा देशमा राणा शासन थियो। जनताले शिक्षा नपाउन् भनी राणाहरू चाहन्थे। तर धेरै प्रयासपछि देवकोटालाई दरबार हाई स्कुलमा पढ्ने अवसर प्राप्त भयो। उनले त्रिचन्द्र कलेजबाट विज्ञानमा प्रमाणपत्र तहको अध्ययन पूरा गरेपछि उनले पुनः मानविकी संकाय अध्ययन गरे। त्यसपछि छात्रवृत्ति लिएर अङ्ग्रेजीमा स्नाकोत्तर पढ्ने आशामा भारतको पटना गए। तर अङ्ग्रेजी विषयमा स्थान नपाएपछि त्यहाँ कानुन पढ्न थाले। विक्रमसम्म 2011 सालमा राजा त्रिभुवनबाट गठित बुद्धिजीवी सभाको सल्लाहकारमा मनोनित समेत भए। मुख्य कुरा के छ भने हाम्रो समाजमा हिरा र किरा छुट्याउन सकेन समाजले। तपाईँको त्यो व्यक्तिको जुन योगदान हो त्यो विशिष्टतालाई समाजले हिजो पनि चिनेन, आज पनि चिनिरहेको छैन। यस्तो भोलिको पिँढीमा चाहिँ नहोस् हाम्रो शुभकामना त्यो हुन्छ। र यहाँले देवकोटा जस्ता मान्छेहरू युगमा बिरालै जन्मन्छन्। मलाई त कहिले कहिले पीडा के हुन्छ भने देवकोटा नेपालमै नजन्माइदिए हुन्थ्यो कि, किनभने अन्तभातले ठुलो सम्मान पाउँथ्यो होला। साहित्य क्षेत्रमा मात्र नभई शिक्षा र राजनीतिक क्षेत्रमा पनि महाकवि देवकोटाको योगदान अतुलनीय रहेको छ। लगाउन भन्दा पनि खानामा बढी शौखिन देवकोटालाई खसीको मासु असाध्यै मन पर्ने थियो। दुखी गरिबीको धेरै माया गर्ने देवकोटालाई साइकल चलाउन पनि धेरै मन पर्थ्यो।
मलाई देवकोटालाई त खसीको मासु मिठो लाग्थ्यो, त्यो खसीको मासु चाहिँ नि जहिले पनि ल्याउनुहुन्थ्यो। अब उहाँको लेखन चुरोट खाने, चुरोट खाएर मलाई चुरोट खाएर नि साहित्य म चाहिँ नि भन्छु के भने सरस्वती कृपा उहाँलाई चाहिँ नि लक्ष्मी कृपा भनेर लक्ष्मी साथ भनेर राखेको थियो। तर के भने उहाँलाई सरस्वती भगवतीको कृपा भन्यो। सरस्वती भनेको विद्याको, हाम्रो सम्पूर्ण बुद्धि विद्याको माताजी। यसरी लक्ष्मी पूजाका दिन जन्मेका देवकोटा कहिले पनि लक्ष्मीको पछि लागेनन्। सधैँ सरस्वतीको साधना गर्दै नेपाली साहित्यमा अविस्मरणीय योगदान पुर्याएका छन्। क्यामेरामा जयराज थपलियाका साथ आरती पन्त, काठमाडौँ। महाकवि लक्ष्मीप्रसाद देवकोटाको 113औं जन्म जयन्ती विविध कार्यक्रम गरी मनाइएको छ। देवकोटाले नेपाली साहित्यमा बिर्सन नसक्ने योगदान पुर्याउनु भएको छ। कविताले केही दिन सक्दैन भन्नु गलत भएको भन्दै अक्षर सिर्जना गर्ने मान्छेको नाम आजसम्म पनि अमर रहेको वरिष्ठ साहित्यकार तथा संस्कृतिविद तुलसी दिवसले बताउनुभयो। केही दिँदैन भनेर जो परम्परागत रूपमा सोच्ने प्रवृत्ति चाहिँ त्यो गलत हो। दिनु भनेको के हो? खालि पैसा आर्जन गर्ने मात्रै त होइन। पैसा समाप्त हुन्छ र पैसा कमाउनेहरू कोही पनि नभएर स्मृतिमा नभएका धेरै छन्। तर अक्षरको खेती गरेर सिर्जना गर्ने मान्छेहरू गरिबभन्दा गरिब देखिए पनि धन प्राप्त नभए पनि उनका नाम अहिलेसम्म अमर भएर बसेको पनि देखेको छु। मोडर्न कन्या कलेजले लक्ष्मीप्रसाद देवकोटा जन्म जयन्ती तथा लक्ष्मी पूजाको अवसरमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा साहित्यकारहरूले कविता वाचन समेत गर्नुभएको थियो। साझा संस्कृति सभ्यता उदय जीवन्तै सार्थक अन्तर्दृष्टि खुला हुने सरलता एकात्मता भर्दछन् भाका सुन्दर फुल्दछन् जनहरू सद्भावना छर्दछन्। वरिष्ठ पत्रकार टङ्क पन्त, दायित्व वाङ्मय प्रतिष्ठानका अध्यक्ष रामप्रसाद पन्त, प्राध्यापक डाक्टर रामप्रसाद दाहालको आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको थियो। चाडबाडमा अत्यावश्यक खाद्य वस्तुको मूल्य दिनहुँ जसो उकालो लागिरहेको छ। माग बढ्ने मौका छोपेर व्यवसायीले अन्धाधुन्द मूल्य वृद्धि गरेका छन्। सरकारी निकायले मूल्य नियन्त्रण गर्न कडा कदम चाल्न नसक्दा उपभोक्ता विक्रेताले जति भन्यो त्यति नै मूल्यमा सामान किन्न बाध्य छन्। तिहारको बजार छोइसक्नु छैन। विशेष गरी तिहारमा दिदी बहिनीले दाजुभाइलाई टिकासँगै दिने भाइ मसलाको मूल्य अचाक्ली बढेको छ। भाइटिकामा दाजुभाइलाई उपहारका रूपमा भाइ मसला दिने प्रचलन छ। भाइ मसलामा ओखर, बदाम, काजु, नरिवल, किसमिस लगायत महँगा मानिने चिजहरू हुने गर्छन्। 4 महिना अघिको तुलनामा काजु, पेस्ता लगायतको मूल्य अत्यधिक बढेको छ। गत वर्षको तुलनामा त झन् मूल्य दोब्बर जस्तो बढेको छ। नियमन गर्ने निकाय मूल्य नियन्त्रण गर्न असफल जस्तै बनेको छ। यता चाडबाडमा नभई नहुने वस्तु जति मूल्यमा पनि किन्ने बाध्यतामा निरीह बनेका छन् उपभोक्ताहरू। तिहारमा आवश्यक मसला सबै विदेशबाट ल्याउन पर्ने कारण मूल्य वृद्धि भएको व्यवसायीहरूको भनाइ छ। मसलाको भाउ त अलि वृद्धि नै छ, हुने पनि भयो। उबेरमा हामीले एउटा डलर 1 डलरको हो 20 रुपियाँ, 30 रुपियाँ, 18 रुपियाँको बेला अहिले 1 डलरको 120 रुपियाँ पुगिसक्यो। त सबै मसला बाहिर विदेशबाट आउँछ। हाम्रो देशमा कुनै पनि उत्पादन छैन। अहिले हालसालमा 2-4 वर्ष भयो होला ओखरको अलिअलि चाहिँ यहाँ चाहिँ खेती गर्न थालेछ। त्यो पनि खासै मार्केटमा आएको छैन। किनभनेदेखि ओखरलाई जुन किसिमले सेतो पार्नुपर्ने हो त्यो गर्न सकेको हाम्रोमा त्यो प्लान छैन। सरकारले भने बजारमा भइरहेको मूल्य वृद्धिका विषयमा कार्ययोजना बनाएर बजार अनुगमन गरिरहेको दाबी गरेको छ। बजारमा यथार्थ के हो भन्नका लागि अनुगमनका टोलीहरू अलिक थप गरिएको छ। 6-7वटा टोली हाम्रोबाटै निस्किन्छ। त्यस्तै संयुक्त अनुगमन स्थानीय प्रशासन सहितको हामीले कोअर्डिनेसन गरेका छौँ। प्रहरी आवश्यक पर्ने ठाउँमा प्रहरीलाई पनि खटाएका छौँ र प्रहरीको विशेष
सहयोग लिएर इन्टेलिजेन्स मोडलमा कसैले होल्डिङ गरेर राखेको छ कि कसैले 4 दिनपछि बढी मूल्य पर्छ भनेर लुकाएर राखेको छ कि त्यस्ता सम्भावित ठाउँहरू हामी गोदामहरूमा पठाउने गर्छौँ। सँगसँगै स्टक लिने गर्छौँ, जुन स्टकका कारणले ढुक्क उपभोक्ता बस्न सक्नुभयो भने 2 दिन पछाडि खरिद गर्दा बित्तिकै त्यो मूल्य चाहिँ आफै कन्ट्रोल हुन आउँछ। चाडबाडमा उपभोक्तालाई सहुलियत मूल्यमा वस्तु उपलब्ध गराउनु पर्नेमा उल्टै मूल्य बढाएर ठगी गरिएको छ। सरकारका निकायहरू जागरुक बन्नुपर्छ, बजार अनुगमन नियमलाई कडाइ गर्नु पर्यो, गलत गर्ने व्यक्तिहरूलाई चाहिँ कारबाही गर्नु पर्यो, राम्रा काम गर्ने व्यक्तिलाई प्रोत्साहन गर्नु पर्यो। नेपाल खुद्रा व्यापार सङ्घका अनुसार यस वर्ष काजुको मूल्य प्रति केजी 1500, पेस्ता प्रति केजी 1650, किसमिस 425, नरिवल प्रति केजी 450 देखि 500, छोकडा प्रति केजी 175 देखि 200, ल्वाङ प्रति केजी 1300 र सुकुमेल प्रति केजी 2900 रुपैयाँ तोकिएको छ। तर बजारमा व्यापारीहरूले आफू खुसी मूल्य तोकेर यी वस्तुहरू बिक्री गरिरहेका छन्। क्यामेरामा साजन थापाका साथ रूपा घिमिरे, काठमाडौँ। नेपाल विद्युत प्राधिकरणले आज लक्ष्मी पूजाका दिन बेलुकी सकेसम्म कतै पनि लाइन नजाने गरी व्यवस्थापकीय तयारी गरेको बताएको छ। महत्त्वपूर्ण दिन भएकाले सकेसम्म कतै पनि बत्ती नजाने गरी व्यवस्था गर्न आवश्यक वितरण प्रणालीमा प्राविधिक मर्म सम्भार सहितको काम गरिसकेको प्राधिकरणले जानकारी दिएको छ। लक्ष्मी पूजाका दिन सबैतिर झिलिमिली बनाउन अधिकांश घरमा बत्ती सजाउने गरिन्छ। कतै प्राविधिक समस्या आएर लाइन जान सक्ने भएकाले सबै नो लाइटको मर्मत टोलीलाई तयारी अवस्थामा राखिएको प्राधिकरणले बताएको छ। कुनै स्थानमा समस्या आउने बित्तिकै तत्काल सम्बन्धित स्थल पुगेर मर्मत गर्न नो लाइटको टिमले मर्मत गरिहाल्ने प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनु भएको छ। यस वर्षको तिहारमा करिब देशभर 1500 मेगावाट विद्युत प्रयोग हुन सक्ने प्राधिकरणले प्रक्षेपण गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले देशको गरिबी र बेरोजगारीलाई अन्त्य गर्न राष्ट्रिय रूपमै लक्ष्मी भित्र्याउनु पर्ने बताउनु भएको छ। राष्ट्रपति भवन शीतल निवासमा लक्ष्मी पूजाको अवसरमा आयोजित देउसी भैलो कार्यक्रमपछि बोल्दै राष्ट्रपति भण्डारीले देशको गरिबी र बेरोजगारीलाई अन्त्य गर्न राष्ट्रिय रूपमै लक्ष्मी भित्र्याउनु पर्ने बताउनु भएको हो। उहाँले बम र बारुद भन्दा ठूलो चाडबाड र सांस्कृतिक पर्व भएको बताउँदै यसले मनोबल उच्च बनाउन प्रेरित गर्ने बताउनु भयो। मनोबल भित्रबाट ऊर्जा भन्छ नि, शक्ति उत्पादन गर्नको लागि यो चाहिँ सांस्कृतिक जुन पक्ष छ हाम्रो यो पाटो छ, त्यसलाई हामीले धेरै नै अगाडि बढाउनु पर्छ। राष्ट्रपति भण्डारीले कलाकारहरूले आगामी दिनमा कृषि क्षेत्रका गीतहरू रचेर हरियालीको प्रवर्धन गर्नुपर्ने बताउनुभयो। उहाँले आगामी दिनमा लामो सांस्कृतिक कार्यक्रम राष्ट्रपति भवनमा आयोजना गर्ने पनि बताउनु भएको छ। शीतल निवासमा आयोजित कार्यक्रममा नेपाल बाल संगठन, नेपाल बाल मन्दिरका बालबालिकाहरू र सांस्कृतिक संस्थान राष्ट्रिय नाचघरले देउसी भैलो खेलेको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धन सरकार चुनावसम्मै रहने दावी गर्नुभएको छ। बिहिबार बेलायतमा भएको COP26 कार्यक्रममा सहभागी भएर नेपाल फर्कनुभएका प्रधानमन्त्री देउवाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै गठबन्धन सरकार चुनावसम्मै रहने दावी गर्नुभएको हो। उहाँले बेलायतमा भारतीय समकक्षी नरेन्द्र मोदीसँग एयर स्पेस लगायत देशका विभिन्न समस्याहरूका बारेमा कुरा गरेको बताउनुभयो। भारतीय प्रधानमन्त्री मोदीसँग लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनपछि भारतको भूमि हुँदै विमानहरू अन्यत्र जानुपर्ने भएकाले त्यस सम्बन्धमा पनि कुरा गरेको बताउँदै नेपालप्रति भारतको सद्भाव देखिएको बताउनु भएको छ। प्रधानमन्त्री देउवाले भारतले आफ्नो देशमा युरिया मलको अभाव हुँदाहुँदै नेपाललाई मल उपलब्ध गराएको बताउँदै भारतलाई धन्यवाद दिएको बताउनुभयो। उहाँले बेलायती रक्षा मन्त्रीले नेपाली गोर्खा सैनिकको समस्या समाधान गर्ने बताउनु भएको पनि जानकारी गराउनुभयो। प्रधानमन्त्री देउवाले बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले नेपाललाई आफ्नो तर्फबाट सहयोग गर्ने
प्रतिबद्धता जनाउनु भएको बताउनु भएको छ। उहाँले नेपालमा हरित ग्यास घटाउने कुरा आफूले COP26 मा राखेको बताउँदै सबै देशले यसमा सहयोग गर्ने र कार्बन उत्सर्जन कम गर्नेमा प्रतिबद्धता जनाएको बताउनुभयो। प्रधानमन्त्री देउवाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्ता दिएको बताउँदै मोदीले आफूलाई भारत भ्रमणको निम्तो दिएको बताउनुभयो। उहाँले दिएको म धन्यवाद पनि दिएको छु। बेलायतको चाहिँ रक्षा मन्त्री चाहिँ नेपालका प्रति धेरै सद्भावना रहेछ। उनको बुवादेखि नै यो गोर्खा सैनिकहरूसित काम गरेको, ऊ आफैले पनि काम गरेको हुनाले उनको चाहिँ धेरै हदमा नेपालका प्रति राम्रो सम्बन्ध छ र चाहिँ प्रधानमन्त्री देउवाले एमसीसीको अध्यक्षलाई भेटेर नेपालमा अब छिट्टै पत्रकार सम्मेलन गरी एमसीसी पास गर्ने बताएको जानकारी दिनुभएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 356 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 3259 जनाको PCR परीक्षण गर्दा 287 जना र 3125 जनाको एन्टिजेन परीक्षण गर्दा 69 जना गरी 356 जनामा कोरोना भाइरसको संक्रमण देखिएको हो। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 2 जनाको मृत्यु भएको छ भने 518 जना निको भएका छन्। नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,08,910 पुगेको छ। यो सँगै मृत्यु हुनेको संख्या 11,436 पुगेको छ भने 7,93,789 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 8,890 जना रहेको छ, जसमध्ये 8,233 जना होम आइसोलेसनमा रहेका छन् भने 657 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 215 जना आइसियु र 57 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कोहीले चाहँदैमा एमालेलाई सिध्याउन नसक्ने बताउनु भएको छ। बिहिबार भक्तपुरमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले कुनै एक व्यक्तिले चाहँदैमा नेकपा एमाले सिध्याउन नसक्ने बताउनु भएको हो। उहाँले नेपाली कांग्रेसका युवा नेता गगन कुमार थापालाई लक्षित गर्दै भ्याकुम लगाएर एमाले सक्ने सपना नदेख्न आग्रह गर्नुभयो। अध्यक्ष ओलीले कांग्रेस नेता थापाले भक्तपुरको एक कार्यक्रममा केही दिन अघि आगामी चुनावमा भक्तपुरबाट क्लिन स्वीप गर्ने कुराको उत्तर दिँदै अध्यक्ष ओलीले कांग्रेस कहाँ पुग्यो भन्ने कुराको विचार गर्न आग्रह गर्नुभयो। हिजो हो कि कहिले एकजना बाबु यतै भक्तपुरतिर घुम्दै आएछन्, भ्याकुम क्लिनर लिएर आएका अरे। भ्याकुम क्लिनरबाट एमाले सिध्याउने भ्याकुम क्लिनर, बिचरा एमाले सिध्याउने भ्याकुम क्लिनरले। सिँगै काङ्ग्रेस कहाँ गयो, भ्याकुम क्लिनरले एमाले सिध्याउने सपना तिनीहरूका। म त्यसमा धेरै केही भनिरहन चाहन्न। अध्यक्ष ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नेपाललाई कुरुक्षेत्र बनाउने सपना नदेख्न पनि आग्रह गर्नुभयो। उहाँले 17,000 नेपाली जनतालाई मारेको र त्यसलाई ठेगान लगाएर एमाले सरकार चलाएको अवगत गराउँदै नेपाललाई धर्म क्षेत्र, शान्ति क्षेत्र, विकास क्षेत्र बनाउने बताउनुभयो। अध्यक्ष ओलीले कुरुक्षेत्र बनाउने भनेर तर्साउन खोज्नेहरूलाई पराजित गरेर यहाँसम्म आइपुगेको बताउनुभयो। एकजनाले अस्ति भने कुरुक्षेत्र बन्छ अब भनेर, कुरुक्षेत्र बनाएको पनि देखियो, कुरुक्षेत्र सबै ठेगान पनि लाइयो। अब कसैले कुरुक्षेत्रका दाग नलगाए हुन्छ। यो नेपाल नै अब धर्म क्षेत्र हुन्छ, यो विकास क्षेत्र हुन्छ, यो शान्ति क्षेत्र हुन्छ, यो जनताको समृद्धिको क्षेत्र हुन्छ। समृद्ध नेपाल, सुखी नेपाली भएको क्षेत्र हुन्छ नेपाल। के को कुरुक्षेत्र? अध्यक्ष ओलीले आफूलाई माओवादी अध्यक्ष प्रचण्डले गणतन्त्र सक्न खोजेको आरोप लगाएको प्रति लक्षित गर्दै प्रचण्डले गणतन्त्रको नाम लिनुभन्दा 25 वर्ष अघि गणतन्त्रका लागि आफू लडेको बताउनुभयो। नेकपा एकीकृत समाजवादीले विदेश विभाग प्रमुखको जिम्मेवारी नेता झलनाथ खनाललाई दिएको छ। बिहिबार बसेको पार्टी केन्द्रीय सचिवालयको बैठकले विभिन्न 4 विभागका प्रमुख, उपप्रमुख र सदस्यहरू तोकेको, जसअनुसार विदेश विभाग उपप्रमुखमा प्रमेश हमाल, सदस्यहरूमा डाक्टर विजय कुमार पौडेल, मन्जु यादव, मिलन तुलाधर, वाइपी सङ्ग्रौला र शङ्कर खतिवडा रहनु भएको छ। संगठन विभाग प्रमुखमा
महासचिव बेदुराम भुसाललाई जिम्मेवारी दिएको छ। उपप्रमुखमा प्रकाश ज्वाला, सदस्यहरूमा अशोक कोइराला, कृष्ण खनाल, बलदेव चौधरी, मेटमणि चौधरी, लक्ष्मण पौडेल, सावित्रा भुसाल, श्रीनाथ बराल, शेरबहादुर कुँवर र हम्सबहादुर शाही रहनु भएको छ। शिक्षा र विपद व्यवस्थापन विभागको प्रमुखमा डाक्टर गङ्गालाल तुलाधर र सहकारी विभाग प्रमुखमा गोविन्द कोइरालालाई जिम्मेवारी दिइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो पार्टीबाट सहभागी मन्त्रीहरूले जनताको पक्षमा काम नगरे तुरुन्तै कारबाही गरिने बताउनु भएको छ। बिहिबार नेकपा माओवादी केन्द्र मध्यपुर थिमी नगर कमिटीले नेपाल सम्बत 1142 को अवसरमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले माओवादी केन्द्रबाट सरकारमा सहभागी मन्त्रीहरूले जनताको पक्षमा काम नगरे तुरुन्तै कारबाही गर्ने बताउनु भएको हो। उहाँले पार्टीमा जतिसुकै ठूलो पदको भए पनि राम्रो काम नगर्ने मन्त्रीको सन्दर्भमा कडा स्टेप चाल्ने बताउनुभयो। हाम्रा मन्त्रीहरूलाई जनताको पक्षमा काम नगरे जस्तोसुकै ठुलो पदको पार्टीको भए पनि हामी कडा स्टेप चाल्नेमा छौँ। अहिले तपाईहरुको साथ भयो भने जनताको पक्षमा काम नगर्ने मन्त्रीलाई तुरुन्तै कारबाही गर्ने मान्यताबाट हामी अगाडि बढेका छौँ। अध्यक्ष दाहालले देशी विदेशी शक्तिहरू माओवादी आन्दोलनलाई कमजोर पार्ने षड्यन्त्रमा लागेको बताउनुभयो। माओवादीलाई 4 टुक्रा बनाएर फुटाउँदा पनि प्रचण्ड जिउँदै रहन्जेल माओवादी पार्टी झन् जागेर आउने देखेर खास गरी प्रचण्डलाई नै तारो बनाउन खोजेको उहाँको भनाइ छ। अध्यक्ष दाहालले केही समयपछि माओवादी पार्टी 1 नम्बरको पार्टी बन्ने विश्वास व्यक्त गर्नुभयो। माओवादी बलियो पार्टी भएन भने राष्ट्र दुर्घटनामा पर्ने खतरा रहेको उहाँको भनाइ छ। निर्वाचन आयोग यति बेला उपनिर्वाचनहरूमा केन्द्रित छ। संघीय संसददेखि प्रदेश सभामा रिक्त पदमा निर्वाचनका लागि आयोगले छलफल बढाएको छ। राष्ट्रिय सभामा गोलापर्थाबाट 4 वर्षे कार्यकालको पदावधि पाएका 1/3 सदस्यको कार्यकाल आगामी फागुन 31 गतेबाट सकिँदैछ। राष्ट्रिय सभामा 4 वर्षे कार्यकालको पदावधि पाएका नेकपा एमालेका 8 जना नैनकला ओझा, परशुराम मेगी गुरुङ, अगम प्रसाद बान्तावा, चक्रप्रसाद स्नेही, सुमनराज प्याकुरेल, कोमल ओली, रामलखन चमार र कविता बोगटी तथा माओवादी केन्द्रका 5 जना शशिकला दाहाल, खिमबहादुर विक, दिननाथ शर्मा, जीवन बुढा र रामनारायण बिडारीको कार्यकाल सकिँदैछ। त्यस्तै एकीकृत समाजवादीका 4 जना उदया शर्मा पौडेल, शान्ति कुमारी अधिकारी, शेरबहादुर कुँवर, खगेन्द्र प्रकाश पुरी र काङ्ग्रेसका 3 जना राधेश्याम अधिकारी, दीर्घनारायण पाण्डे र तारादेवी भट्टको पदावधि सकिँदैछ। त्यस्तै प्रदेश सभामा 18 जनाको पद रिक्त छ भने प्रतिनिधि सभाको 4 सदस्यको समेत पद रिक्त छ। ती क्षेत्रको उपनिर्वाचनमा पहिले आफूले जितेको ठाउँमा पुनरागमन गर्ने दबावमा दलहरू पर्ने देखिन्छ। यसअघि नेकपा एमालेसँग मिलेर निर्वाचन लड्दा माओवादी केन्द्रले जितेको प्रदेश सभाको 8 ठाउँ र प्रतिनिधि सभाको सबै 4 ठाउँमा पद रिक्त भएको छ। उक्त स्थानमा पुनरागमन गर्न नेकपा माओवादी केन्द्रलाई उपनिर्वाचनमा दबाव पर्ने देखिन्छ। यसअघि माओवादीसँग मिलेर चुनाव लड्दा नेकपा एमालेले जितेको 7 प्रदेश सभाका सिटका लागि उपनिर्वाचन हुँदैछ। उपनिर्वाचनबाट त्यस ठाउँमा पुनरागमन गर्न नेकपा एमालेको लागि समेत मुस्किल पर्ने देखिन्छ। यसअघि बाँके र रूपन्देहीमा जनता समाजवादी पार्टीले जितेको 2 क्षेत्रमा र बागलुङमा राष्ट्रिय जनमोर्चाले जितेको 1 क्षेत्रमा समेत उक्त पार्टीहरूलाई अब हुने उपनिर्वाचनमा जित निकाल्ने दबाव छ। विकास पौडेलको रिपोर्ट। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले न्यायपालिकाको समस्यालाई सरकारले समाधान गर्नुपर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै नेता सिंहले न्यायपालिकाको समस्यालाई सरकारले समाधान गर्नुपर्ने बताउनु भएको हो। उहाँले न्यायालयमा भएको व्यतिथिलाई गठबन्धन सरकारले हटाउनु पर्ने बताउनु भयो। उहाँले न्यायालयको यो अवस्था भइसक्दा समेत राजनीतिक दलका नेताहरूले न्यायालयमा दखल गर्नु हुँदैन भनेर बस्न नमिल्ने बताउनु सरकार त राज्य सत्ताको सम्हाल्नेको चाहिँ सरकार हुन्छ। सरकारले गर्नुपर्ने काममा चाहिँ नगर्ने अनि खालि भाग्दै अरूलाई अरूको उचित चाहिँ के छ भन्दा काममा थोपरेर हुन्छ। प्रब्लममा आएपछि त फेस गर्नुपर्छ। नेता सिंहले चाडपर्वको मुखमा पेट्रोलियम पदार्थको मूल्य बढ्नु राम्रो नभएको बताउनु भयो। उहाँले नेपालको
त्रुटिपूर्ण व्यवस्थापनको कारण पेट्रोलियम पदार्थको मूल्य बढेको भन्दै नेता सिंहले नेपाली कांग्रेसले गठबन्धन सरकारको नेतृत्व गरेकाले आगामी दिनलाई हेरेर काम गर्नुपर्ने बताउनुभयो। ओइल निगमको चाहिँ जुन मिसम्यानेजमेन्टको कारणले गर्दाखेरि एकैचोटि चाहिँ प्राइस हाई गर्ने भन्ने चाहिँ राम्रो कुरा होइन। त्यसो भने सरकारले चाहिँ ध्यान चाहिँ पुर्याउनुपर्छ। नेता सिंहले नेपाली कांग्रेसको कलहका कारण कम्युनिस्टहरूलाई फाइदा भएको बताउनुभयो। उहाँले आफूले पार्टी सभापतिमा दावी गर्दा दुष्प्रचार गरिएको समेत बताउनुभयो। उहाँले धाँधली रहित प्रतिस्पर्धामा उत्रिन पार्टी सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवालाई चुनौती दिनुभयो। नेपाल आयल निगम लिमिटेडका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलले पेट्रोलियम पदार्थको मूल्य वृद्धिलाई राजनीतिक विषय नबनाउन आग्रह गर्नुभएको छ। कार्यकारी निर्देशक पौडेलले पेट्रोलियम पदार्थको मूल्य वृद्धिलाई राजनीतिक विषय नबनाउन आग्रह गर्नुभएको हो। अन्तर्राष्ट्रिय बजारमै पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइरहँदा नेपालमा पनि मूल्य वृद्धि हुनु स्वाभाविक भएको बताउनुभयो। उहाँले नेपालमा तेलको मूल्य वृद्धि भएको विषयलाई अनर्गल प्रचार गरिरहेको बताउँदै राजनीतिक दल र तिनका भातृ संगठनहरूले यसलाई राजनीतिक विषय बनाएको आरोप लगाउनुभयो। अन्तर्राष्ट्रिय बजारमा प्रति लिटर 7 रुपैयाँ तेलको मूल्य बढ्दा नेपालमा 3 रुपैयाँ मात्र बढाएको बताउँदै कार्यकारी निर्देशक पौडेलले यसले जनतालाई मारमा नपार्ने बताउनुभयो। उहाँले विश्व राजनीतिमा उतार चढाव हुँदा तेलको मूल्य बढिरहेको भन्दै अबको 2 वर्ष तेलको मूल्य स्थिर हुन नसक्ने बताउनुभयो। विश्वको अर्थतन्त्र अलिकति घरबराहट भएको हिसाबमा, अलिकति अस्थिर भएको हिसाबमा तेलको मूल्यले जहिले पनि इकोनोमीलाई नराम्ररी हान्छ। इतिहास पनि त्यस्तो छ, विगत पनि त्यस्तो छ, वर्तमान पनि त्यस्तो छ। त्यसैले अब तेलको मूल्य के हुन्छ भन्ने विषय चाहिँ सबै प्रिडिक्सनकै आधार हो। हामीले पनि पढ्ने लिटरेचर हो, ट्रेन्ड नै हो। त्यसो भएको हुनाले त्यो सबै चिज हेर्दा तेलको मूल्य अब आगामी 2 वर्ष, फर्दर 2 वर्ष चाहिँ स्थिर हुने स्थिति देखिँदैन। यो बढ्दै क्रममा हुन्छ र यो $100 प्रति ब्यारेलसम्म पुग्छ। $100 भनेको के हो भने आज हामी 80 मा छौँ, निगमलाई $60 मा ब्रेक इभन हुन्छ। कार्यकारी निर्देशक पौडेलले नेपाल आयल निगम गत वर्षको जनवरीदेखि नै घाटामा रहेको बताउनुभयो। उहाँले मूल्य बढेपछि अहिलेसम्म 33 रुपैयाँसम्म मूल्य समायोजन भइसकेको बताउँदै पछिल्लो 2 वर्षमा 17 देखि 18 रुपैयाँ घटाएको बताउनुभयो। उहाँले निगमले अहिलेसम्म तथ्याङ्क नलुकाएको दावी गर्दै निगमलाई तथा नाम गाली गलौज गर्नु अर्थतन्त्र सिद्ध्याउने काम मात्र भएको बताउनु लाग्छ। 15, 16, 17, 18 रुपियाँ हामीले पैसा घटाएको पनि हो। तर कस्तो अहिले भयो भने स्याल अगाडि अगाडि सिकारी पछाडि पछाडि भन्ने स्थिति भयो। भनेको मूल्य अगाडि अगाडि बढ्छ, हाम्रो मूल्य समायोजनको रेट चाहिँ थोर गऱ्यौँ र अझ एलपिजीमा त हामीले समायोजन गर्नै हुँदैन, यो चाहिँ नोक्सानमै बेच्नुपर्छ भन्नेमै गइयो। र त्यो स्ट्राटेजी के थियो र अहिलेसम्म हामी सफल पनि थियौँ। रणनीतिक हिसाबले त्यो रणनीति काम पनि लागेको थियो। हामी चाहिँ डिजेल पेट्रोलको पेट्रोलमा अझ अलिकति नाफामा गएर त्यसको चाहिँ पैसाले हामी ग्यासलाई सब्सिडाइज गर्थ्यौँ। अब कार्यकारी निर्देशक पौडेलले अहिले निगम डिजेलमा प्रति लिटर 15 रुपैयाँ, पेट्रोलमा प्रति लिटर 20 रुपैयाँ र एलपी ग्यासमा 720 रुपैयाँ नोक्सानमा रहेको बताउनुभयो। उहाँले यस आर्थिक वर्षमा निगमले जति नै मूल्य बढाए पनि 20 अर्ब नोक्सानमा जाने दावी गर्नुभयो। कार्यकारी निर्देशक पौडेलले यस वर्षमा पेट्रोलियम पदार्थको मूल्य प्रति लिटर 140 रुपैयाँ पुग्ने बताउँदै यसमा अन्यथा मान्नु नहुने बताउनुभयो। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा हुलास भए अरू किन खोज्ने। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएको भन्दै आन्तरिक वायुसेवा सञ्चालक हवाई कम्पनीहरूले तिहारमै हवाई भाडा बढाएका छन्। वायुसेवा सञ्चालक सङ्घ नेपालले आयल निगमले प्रति लिटर 10 रुपैयाँ हवाई इन्धनले मूल्य बढाएको भन्दै अहिले काठमाडौँबाट सबैभन्दा लामो दूरीको विमानस्थल रुटमा प्रति यात्रु 440 रुपैयाँसम्म हवाई भाडा बढाएका हुन्।
वायु सेवा प्रदायक कम्पनीहरूले काठमाडौँ धनगढी रुटमा सबैभन्दा धेरै प्रति यात्रु अहिलेको भन्दा 440 रुपैयाँले भाडा वृद्धि गरेका छन्। यसैगरी काठमाडौँबाट सबैभन्दा कम काठमाडौँ सिमरा छोटो दूरीको रुटमा प्रति यात्रु 95 रुपैयाँ भाडा वृद्धि गरेका छन्, जसका कारण तिहार र छठका हवाई यात्रु थप मर्कामा पर्ने भएका छन्। अब खेलकुद समाचार। आसन्न शहीद स्मारक ए डिभिजन लिगका लागि यति बेला क्लब तयारीमा व्यस्त छन्। 29 कार्तिकबाट हुने लिगमा 14 क्लबले प्रतिस्पर्धा गर्दैछन्। 7 दोबाटो युथ क्लब यो संस्करणमा नयाँ टोलीको रूपमा प्रतिस्पर्धा गर्दैछ भने अन्य टोलीले पनि खेलाडी सरुवा बजारको भरपूर सदुपयोग गर्दै लिगको उपाधि लक्ष्यका साथ तयारीलाई तीव्रता दिइरहेका छन्। 14 क्लबको सहभागिता रहने शहीद स्मारक ए डिभिजन लिग कार्तिक 29 गतेबाट आयोजना हुँदैछ। त्यसका लागि अखिल नेपाल फुटबल संघले गत साता टाइसिट पनि सार्वजनिक गरिसकेको छ, जस अन्तर्गत पहिलो खेल नै यसै सिजन ए डिभिजन लिगमा बढुवा भएको 7 दोबाटो युथ क्लबले फ्रेन्च क्लबसँग प्रतिस्पर्धा गर्दा लिगको आरम्भ हुँदैछ। बढुवा भएको टोलीलाई अनुभवी प्रशिक्षक मेघराज केसीले सम्हाल्दैछन्। विगत लामो समयदेखि 10-11 वर्षसम्म ए डिभिजन क्लबहरू हेर्ने क्रममा धेरै क्लबहरू हेरियो होइन। छाडोबाट बीबाट एमा आइरहेछ। यो टिमले पनि एक प्रकारले कुरा बढिसकेपछि चाहिँ मैले पनि एउटा च्यालेन्ज स्वीकारौँ। एक प्रकारको एउटै ट्र्याकको काम गरिरहँदाखेरि वाक्क भइरहेको बेलामा चाहिँ यो अलिकति आफूलाई च्यालेन्ज पनि स्वीकारेर चाहिँ यो टिमलाई चाहिँ अलिकति ए डिभिजनमा एउटा राम्रो पर्फर्म गर्ने एउटा अठोटका साथ हेरिरहेको छु। अब टोलीको टिमवर्क राम्रो भएको भन्दै आसन्न लिगमा राम्रो प्रदर्शन गर्ने प्रशिक्षक केसीको विश्वास छ। केसीले भने जस्तै 7 दोबाटो युथ क्लबमा खेलाडी मनबहादुर तामाङले पनि लिगका लागि भनेर टोलीले राम्रो तयारी गरिरहेको र राम्रो फुटबल खेल्ने बताए। ट्रेनिङ चाहिँ ओभरअल एकदमै राम्रो भइरहेछ। हामी एज अ टिम अब बी डिभिजनको भन्दा ए डिभिजनमा चाहिँ प्रिपरेसन जस अलमोस्ट अब अरू क्लबले भन्दा नि हामीले चाहिँ 3 मन्थ चाहिँ बढी नै ट्रेनिङ गरिरहेछौँ। त्यसो त 7 दोबाटो युथ क्लबमा बी डिभिजन लिगबाट बढुवा भएको छुट्टै जोस छ। 26 वर्ष इतिहासमा पहिलो पटक ए डिभिजन लिग खेल्न लागेको 7 दोबाटो सम्मानजनक प्रतिस्पर्धा गरेर ए डिभिजन लिगमा बलियो टोली साबित गर्ने लक्ष्यमा छ। तर काठमाडौँबाट इतिहास बोकेको न्युरो टिम भने खेलाडी भेला पार्नेमै व्यस्त छ। केही खेलाडीलाई समावेश गरेर तयारी थालेको टोलीका केही राष्ट्रिय टोलीका खेलाडी भए पनि अभ्यासमा आइपुगेका छैनन्। लिग हुने कि नहुने दुविधा भइरहेको अवस्थामा सार्वजनिक तालिका र खेलाडीहरू उपत्यका भन्दा बाहिर भएकाले तयारीलाई तीव्रता दिन नसकेको प्रशिक्षक राजु काजी साक्यले बताए। टाइम चाहिँ हाम्रो एकदम सर्ट भयो, ट्रेनिङ टाइमहरू चाहिँ होइन। अब खेलाडी बाहिरको जिल्ला केटाहरू छ, ल्याउनु छ, ग्राउन्डको प्रब्लम छ, त्यसले गर्दाखेरि चाहिँ हामीलाई गाह्रो छ। तर केही छैन, अब हामी रेडी छु हामी खेल्नलाई होइन। अब हामी तयारी बिस्तारै हामी गर्दैछौँ। तयारी अब केटाहरू आएको छैन, अहिले भर्खर 23 टिम हिजो मात्रै आइपुग्यो। अब आइतबारदेखि उनीहरू जोइन हुन्छ। अब टाइम पनि छैन, हामीले जो सर्ट टाइममा अब हामी चाहिँ एउटा राम्रो तयारी गरेर चाहिँ लिगमा एउटा राम्रो रिजल्ट ल्याउने चाहिँ हामी प्रयास हामी गर्दैछौँ। लिग आयोजनाको मिति नजिकै गर्दा सबैजसो क्लब तयारीमा व्यस्त छन्। कोरोना महामारीले असर पारे पनि क्लबले जसो तसो लिग खेल्ने योजना बनाएका छन्। अब मौसम समाचार। आज राति प्रदेश नम्बर 1 लगायत देशका पहाडी तथा हिमाली भूभागमा मौसम आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश नम्बर 1 र गण्डकी प्रदेशका हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
आज यमपञ्चकको दोस्रो दिन नेपालीहरूको दोस्रो महान पर्व तिहार अन्तर्गत लक्ष्मी पूजा हर्षोल्लासपूर्वक मनाइँदैछ। हरियो गोबर रातो माटो कमेरोले आफ्नो घर आँगन लिपि धनकी देवी लक्ष्मीको पूजा गर्दै हरेक वर्ष कार्तिक औँसीका दिन यो पर्व मनाइन्छ। आजै महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्मदिन। नेपाली साहित्य क्षेत्रमा बिर्सनै नसक्ने योगदान पुर्याउनुभएका महाकवि देवकोटाको 113औं जन्म जयन्ती विविध कार्यक्रम गरी मनाइएको छ। नेपाल विद्युत प्राधिकरणले आज लक्ष्मी पूजाका दिन सकेसम्म कतै पनि लाइन नजाने गरी व्यवस्थापकीय तयारी गरेको छ। कतै प्राविधिक समस्या आएर लाइन गएमा नो लाइटको मर्मत टोलीलाई तयारी अवस्थामा राखिएको प्राधिकरणले बताएको छ। कुनै स्थानमा समस्या आए तत्काल सम्बन्धित स्थल पुगेर नो लाइटको टिमले मर्मत गरिहाल्ने प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो। नेकपा एकीकृत समाजवादीले विदेश विभाग प्रमुखको जिम्मेवारीमा नेता झलनाथ खनाललाई तोकेको छ। आज बसेको पार्टी केन्द्रीय सचिवालय बैठकले विदेश विभाग उपप्रमुखमा प्रवेश हमाल, सदस्यहरूमा डाक्टर विजय कुमार पौडेल, मञ्जु यादव, मिलन तुलाधर, वाइपी संग्रौला र शङ्कर खतिवडालाई तोकेको छ। संगठन विभाग प्रमुखमा महासचिव बेदुराम भूषाललाई जिम्मेवारी दिइएको छ। विश्वका 40 भन्दा बढी राष्ट्रहरूले कोइलाको प्रयोग रोक्ने प्रतिबद्धता व्यक्त गरेका छन्। स्कटल्याण्डमा भएको COP26 सम्मेलनमा पोल्याण्ड, भियतनाम, चिली जस्ता कोइलाको धेरै प्रयोग गर्ने राष्ट्र लगायतले कोइलाको प्रयोग घटाउने सहमति जनाएका हुन्। सन् 2030 सम्म धनी राष्ट्र र 2040 सम्ममा कोइलामा आधारित ऊर्जाको प्रयोग अन्त्य गर्ने र कोइला प्रयोग हुने उत्पादनमा भइरहेको लगानी अन्त्य गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। आसन्न शहीद स्मारक ए डिभिजन लिगका लागि यति बेला क्लब तयारीमा व्यस्त छन्। 29 कार्तिकबाट हुने लिगमा 14 क्लबले प्रतिस्पर्धा गर्दैछन्। सान्दोबाट युथ क्लब यो संस्करणमा नयाँ टोलीको रूपमा प्रतिस्पर्धा गर्दैछ भने अन्य टोलीले पनि खेलाडी सरुवा बजारको भरपूर सदुपयोग गर्दै लिगको उपाधि लक्ष्यका साथ तयारीलाई तीव्रता दिइरहेका छन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।